नमस्कार। यस कार्यक्रममा हामीले 2072 साल वैशाख 12 गते गएको महाविनाशकारी भूकम्प र पश्चातका पराकम्पनका क्षणहरूलाई सम्झेर सचेतनाको निमित्त विविध सामग्री प्रस्तुत गर्दै आएका छौँ। गत वर्ष राष्ट्रले यसै समय ठूलो विनाश र विपद भोगिरहेको थियो। अहिले हामी 2073 को वैशाखमा छौँ, तर कतिपय भूकम्पले तहस नहस पारेको स्थानहरू जस्ताको तस्तै छ। अहिले समय टोली नागार्जुन नगरपालिका वडा नम्बर 3 को वीर भगवती डाँडा गाउँमा आइपुगेका छौँ र यहाँको अवस्थालाई हेर्दाखेरि वैशाख 12 2072 को त्यो विनाशकारी भूकम्प पछिको अवस्था जस्ताको तस्तै छ। यहाँ पुनर्निर्माणको हामीले केही पनि प्रगति देखेका छैनौँ। लाग्दछ अझै हामी वैशाखको त्यो 72 सालमा भूकम्पभन्दा अगाडि अब त माथि एक तल थियो होइन, त्यो भत्कियो अनि भत्किएपछि अनि भुइँतल बनाएको। तपाईँ अहिले कहाँ बसिरहनु भएको? अहिले यो माथि कसरी बस्नु भएको छ? टहरा बनाएर हजुर त्यो घरकै भत्काएर बनाएर बसेको नानी। टहरा बनाएर बस्नु भएको छ। यहाँ त एकदम हावा आउँछ। यो हावा हुरीले कतिको असर पारेको छ? के छ असर त अब जस्तो छ त फालिदिइहाल्यो अस्ति 2-3टा। त्यो खोज्न गएन, भेटाएन। त्यो कस्तो भन्नुहुन्छ भने तपाईँको दिन अब भूकम्पले सबै ऊ भयो होइन, बस्ने सम्भव थिएन होइन। अब फेरि अब त्यो सम्भव नभएपछि अलिकति भत्काएर भने नि आफूले मर्मत गरेर बनायो भन्नु पऱ्यो हजुर होइन। अब के अरे त्यो 15,000 आएको थियो, त्यो 15,000 त्यो थपसम्म गरेर अरूको सहयोगबाट चाहिँ बोकिरहेको छ, सरकारीबाट त्यति हो हजुर, त्यति हो। अनि 15,000ले बन्यो त घर? कहाँ बन्नु, अब त्यो छेउ पनि लागेन नि, जस्तो किनेर पुगेन। ऋण अब ज्वाइँले अन्तैबाट अलिकति खोजेर ल्याउनु भएको थियो, त्यो कागज पनि छ। त्यो 15,000 मैले त्यो राजा आगो गरेर चलाएँ होइन, अर्को 25,000 ऋण गरेको छ, त्यही हो। काठपात चाहिँ आफ्नै थियो भन्नु पुरानो होइन, त्यो 40,000 लाग्यो। हाम्रो त अब के गर्ने, अब थाहै बनाउनलाई अब त्यो खोइ त छैन, केही छैन, अब कताबाट आउने आम्दानी छैन, कसरी बनाउने, अब त्यसैमा उ गरौँ भन्ने विचार छ। ऋण अब हामीले लिनु सक्दैन, हाम्रो केही छैन होइन। के गर्ने, अब त्यो 2 लाख दिन्छु भनेको हल्लामा सुनेको छ। अब के अरे वर्षौँ बितिसक्यो, अब अहिलेसम्म अत्तो छैन, त्यो आउँछ भन्ने खालि हल्ला मात्रै छ, त्यो आइपुगेको छैन, त्यति हो। नागार्जुन नगरपालिकाका भूकम्प पीडितहरू टहरामा बसोबास गरिराखेका छन्। यसै मध्येकी एक हुन् गोमा तामाङले पनि आफ्नो जीविका टहरामै चलाइराखेकी छिन्। तपाईँको घर कुन हो? यही हो हजुर, यही हो। अब भुइँचालोले यस्तो भयो, अगाडिदेखि नि यस्तो हुन्थ्यो नि। ऊ तल टहरा बनाएर बसिरहेको छ होइन, 2टा छ टहरा। अब एउटा अर्काको जग्गामा छ, एउटा चाहिँ आफ्नै जग्गामा छ। अब कोही त्यही 15,000 आयो होइन, एकचोटि 10,000 आयो जाडोको लुगाको लागिमा होइन। अनि अब आफूले पनि काटाकुटो गरेरै बनायो। त्यो पछि आएर त अब बस्नु त परिहाल्यो होइन। अब बस्नु पर्यो, त्यो सहयोग आएर त कहिले बनाउने। अनि यही जस्तो भत्केको जस्तोहरू लग्यो अनि बनायो, बस्यो। खोइ 2 लाख पनि खोइ पटक गरिदिने भन्दै, त्यही पनि कता हो कता थाहा छैन। अब तपाईँ अहिले यो जस्ताको टहरा बनाएर बसिरहनु भएको छ, कहिलेदेखि यो बनाएर बस्न थाल्नुभयो? ए त्यही भुइँचालो गएपछि नि। भुइँचालो जाने बित्तिकै बनाउन थाल्नुभयो कि पहिला कहाँ बस्नुभयो? ओ माथि टहरामा पालमा बस्यो नि, कति दिनमा पालमा चाहिँ कति पानीले भिज्यो, अनि पछि पो बनाएको यो त। अब एकजनाको मात्रै होइन, सबैको त्यस्तै होइन। अनि पक्की घर बनाउने विचार छ कि छैन त? अब खोइ त्यस्तै सायद त्यो भने त बनाउनु पनि पर्ला, दिएन भने भगवान्ले सायद दिएन भने यस्तैमा बस्ने। अब के गर्ने होइन।
अब क्षति त हामी मान्छे राति बेला मान्छे पनि सबै मर्थ्यौँ, तर दिउँसो भएको हुनाले अब गाई र बाख्रा चाहिँ पर्यो। करिब दिनको 4 पाथी दुध दिने जर्सी गाई पर्यो, एउटा बाख्रा पर्यो। अनि अब धानहरू सबै अब माटोमा सबै मिल्यो, सबै माटोको घ्याम्पामा थियो। अब हामीले यही अब घरकै पुरानो जस्तोले चाहिँ अब बगैँचामा छाप्रो बनाएर हामी बस्यौँ, अहिलेसम्म बसिरहेछौँ। अनि त्यसपछि सरकारबाट कतैबाट केही सहयोगहरू आएको छ कि छैन, कस्तो छ? अब यहाँ त खत्तमै छैन। उहाँ के अरे पालको लागि गाविसमा चाहिँ लाइन बसेर चाहिँ अब नाम लेखाए, तर पाल एउटै पाएन। अब अरूबाट चाहिँ बरु सहयोग पायो, यहाँ गाविसबाट चाहिँ पाइएन। सरकारले त अरूबाट त केही पनि पाएको छैन, त्यो पालधरि पाएन। अनि त्यो 15,000 र 10,000 को के छ? त्यो चाहिँ पाए, नगद चाहिँ पायो। अब अहिले 14 अञ्चल 50 जिल्लामा हल्ला भइरहेछ होइन। अब यो घर निर्माण गर्नुको लागि 2 लाख रुपियाँ दिने होइन, 3 पटक गरेर त्यो पाएदेखि चाहिँ यो बर्खायाम नलाग्दामा यो घर निर्माण गर्नु पाएदेखि हुन्थ्यो। किनभने अब झरी बादल हुन्छ, हुरी बतास आउँछ होइन, मान्छेलाई एकदम रिस्क छ नि त। त्यसै कारणले त्यो पाएदेखि यो बर्खायाम नलाग्दै घर निर्माण गर्नु पाए हुन्थ्यो भन्ने ठुलो आशा छ। अनि अब त्यो 2 लाख रुपियाँ कसरी पाउँछ? प्रोसेसको लागि तपाईँले के गर्नुपर्ने हो? वडामा गएर के बुझाउनु पर्ने, त्यस्तो केही जानकारी छ या केही छ तपाईँलाई? त्यो त जानकारी त केही पनि छैन हामीलाई। कसरी पाउँछ जस्तो लाग्छ 2 लाख? त्यही त नि, त्यो अब त्यो जानकारी पाएदेखि त्यसरी अब हामीले अब के प्रोसेस चलाउनु, त्यो प्रोसेस अनुसार चाहिँ जानु पाएदेखि पाउँछु होला जस्तो लाग्छ। गर्मीको मौसम छ, चिसो त काट्नुभयो टहरामा होइन। गर्मीमा अब हावाहुरी आउँछ, कतिको आयो तपाईँको त्यो छाप्रोलाई कतिको असर गरिरहेछ, के छ? हावाहुरी त अब अस्ति पुरै जस्ता उडाएर उहाँ फालेर फेरि टिपेर ल्याएर राखेका छौँ। पानी चुहेर अब बर्खामा त बस्नै हुँदैन, पानी चुहेर पुरानो जस्ता भएर। जस्ताहरू सहयोग आएन? जस्ताहरू त अब सरकारीबाट त कहीँ पनि आएको छैन, एउटा पालधरि चाहिँ आएको छैन। अब सरकारले घर निर्माणको लागि प्रदान गरिने भनेको 2 लाख रुपियाँको पर्खाइमा छन् भूकम्प पीडितहरू। नागार्जुन नगरपालिकामा मात्रै भूकम्पले गर्दा 80 जनाले ज्यान गुमाए। 4000 घरहरू ध्वस्त भए भने धेरै घरहरू आंशिक रूपमा क्षति भए। यसै क्रममा सरकारले दिएको राहतको 15,000 रुपियाँबाट केही भूकम्प पीडितहरूले भने टहरा बनाएर बसोबास गरिराखेका छन्। अहिले हामी वीर भगवती डाँडा गाउँको धनबहादुर तामाङको घरमा आइपुगेका छौँ। वैशाख 12 को भूकम्पपछि उहाँको घर तहस नहस भयो, यसै ठाउँमा थियो र सरकारले सुरुमा दिएको अस्थायी बसोबासको लागि 15,000 को राहत प्राप्त गरेपछि उहाँले टहरा बनाउन थाल्नु भएको छ। आउनुहोस् एकैछिन उहाँसित कुराकानी गरौँ। पहिला चाहिँ माथि उसमा भएको थियो, माथि आफ्नै बारीमा चाहिँ टहर बनाएर बसेको थियो। पहिला माथि टहर बनाएर बसेको थियो। अनि त्यहाँबाट यो सरकारले चाहिँ 15,000 दिएपछि अनि भत्किया घरमा चाहिँ ढुङ्गासुङ्गा पन्छाएर अनि फेरि सुरुवात गरेको। अनि 15,000ले यो टहरा बन्यो त? कहाँ बन्नु, त्यो त अब 3 लाख जति लागेन र। कसरी जो गर्नुभयो कि ऋण लिनुभयो कि के भयो? अब अलिअलि ऋण पनि लिएको छ, अब आफूले अलिअलि कमाएको पनि थियो र त्यो गऱ्यो, खर्च गऱ्यो। पहिले चाहिँ 2 लाख रुपियाँ दिने भन्ने चाहिँ थाहा छ, त्यो 15,000मा कटाएर चाहिँ 1,85,000 आउँछ भन्थ्यो हामीलाई। त्यो आएको छैन अहिलेसम्म। इन्जिनियर पनि आएको छैन, नगरपालिका पनि आएको छैन। पुनर्निर्माणको लागि केही गर्छु भन्छ राज्यले, तर अहिलेसम्म आजसम्म केही पाएको छैन। अब के गर्न लायो हो सरकारले, त्यसको सरकारी पक्षबाट अलिकति चासो नदेखाएको जस्तो लाग्यो। सरकार पक्षले के गर्नुपर्छ भनेदेखि अब यहाँ आएर अनुगमन टोली राखेर अब अलिकति सानो केही एउटा ठाउँमा मात्रै भएको भए पो त्यो ठाउँमा के भयो कसो भयो केही थाहा हुँदैन थियो। अब जे भयो नि यो के अरे यत्रो तहल्का यत्रो सबैलाई थाहा भएको ठाउँमा यसो यो सरकारहरू अलिक गम्भीर रूपले चाहिँ चासो नदेखाएको जस्तो लागिरहेको छ कि। त्यही कारणले अब हुनसक्छ भोलि अब सरकारले जब चुनावी प्रकरणमा मात्रै आएर मलाई भोट दिनुहोस् यस्तो गर्छु भने त्यो बेलामा हामीले पनि अब सरकारलाई कसरी चुनौती गर्ने त भन्ने त्यो चाहिँ सोचाइ गरिरहेछु। के गर्नु, सबैलाई थाहा भएको कुराहरू टहरमा बसिरहेको छु।
अब भोलि अलिकति हावाहुरी आयो भने जस्ता उडाएर लाने अस्ति भर्खर मात्रै आएर उडाएर लग्यो र अनि त्यहाँबाट पानी बर्खामा अलिकति गाह्रो हुन्छ, समस्या परिरहेछ। अब यस्तो अब धेरै समस्याहरू भोगेर हिँड्नु परिरहेछ र त्यसपछि यो समस्या हुँदाहुँदै पनि अर्को समस्याहरू अब जस्तो भनौँ यो नाकाबन्दीहरूको उहरू खेपिरहेछ हामीले। अब के गर्ने, अब यो सरकारले अब किन यसरी चासो नदेखाइकन बसिरहेछ भन्ने कुरा मलाई चाहिँ महसुस लागिरहेको। यहाँका अधिकांश बासिन्दाहरू कृषक छन् र अहिले उनीहरूको गाउँ भित्र्याउने समय भएको छ। जाडो त टहरामा काटियो, अहिले हुरी हावा बतासलाई पनि खेपिरहेका छौँ। कतै वर्षात पनि यसरी बित्ने होइन भन्ने चिन्तामा छन् उनीहरू। सरकारको रवैयाप्रति पूर्ण रूपमा निराश छन् यहाँका बासिन्दाहरू। तैपनि सरकारको ध्यान परिहाल्छ कि भन्ने झिनो आशा रहेको भने हामीले पायौँ। कतिपयमा त यो झिनो आशा पनि नरहेको पायौँ। सरकारको आशा नगरिकन घर निर्माण गर्नुपर्छ अब भनेर आफैले स्थायी घर निर्माण गरेर बसेका छन् शरण कुमार। पहिला म टहरमा बस्नुहुन्थ्यो, अनि टहरमा डर लागेर हुरी बदास आएर अहिले यतै घर बनाएर सरेको। पहिला यहीँ थियो घर, कसरी बनाउनु भयो, के गर्नुभयो अलिकति बताइदिनु त। पहिला घर भत्किएको थियो, त्यो घर भत्किएको घर अजगल्टो थियो। अजगल्टो भएपछि खेताल लगाएर जामी लगाएर सबै उतारेर अनि जग खनेर यस्तो घर बनाएँ। मैले कोहीबाट नि सहयोग पाएन, मैले आफ्नै खर्चले दुःखले गरे हो। मैले यो ऋण झिकेर गरे हो, जग्गा धितो राखेर गरे हो। अहिलेसम्म सरकारको आएको छैन। यस्तै हो मेरो त। सरकारबाट एक पैसा पनि आएको पनि छैन। आएको चाहिँ भन्नु हुँदैन, त्यो 10,000 एकताल 15,000 आएको थियो, त्यो आएर यत्रो घर बन्दैन। 2 लाख दिने कुरा त सुन्नु त सुनेको छ, अहिलेसम्म पाएको पनि छैन, आश पनि छैन। त्यो 2 लाखले घर बन्छ भने नि चिताएकै छैन। ऋण गरेर नबनाइकन पुग्दैन। त्यही भएर छैन, यो सरकार नै मौमर्या बाछो जस्तो छ। त्यही भएर सरकारको वास्ता छैन हामीलाई। डाँडागाउँका बासिन्दाका यी निराशजनक कुराकानी सुनेपछि हामीले नागार्जुन नगरपालिकाका कार्यकारी अधिकृत जगन्नाथ लामेछानेसित यस विषयमा कुराकानी गर्यौं। हामीलाई पटक पटक चाहिँ नगरवासीहरूबाट, भूकम्प पीडितहरूबाट गुनासो आएको छ र ओडाको हाम्रो राजनीतिक दलबाट, नगरस्तरीय राजनीतिक दलबाट, नागरिक समाजबाट पनि छिटो चाहिँ हामीलाई चाहिँ राहत जे जति सरकारले दिने हो त्यो भूकम्प पछिको यो पुनर्निर्माण घर बनाउनलाई दिने अनुदान रकमको बारेमा चाहिँ छिटो निर्णय हुनु पर्यो। हामीले नक्सा पास गर्न पनि पाएनौँ, घर बनाउन पाएनौँ भनेर चाहिँ त्यो गुनासो हामी कहाँ चाहिँ आइरहेको छ। तर हामीले सरकारको आधिकारिक धारणा बुझ्दाखेरि हाम्रो पुनर्निर्माण प्राधिकरण, जुन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण छ, उसको प्राथमिकता अहिले चाहिँ यो काठमाडौँ भ्यालीभन्दा बाहिरका 11 जिल्लामा चाहिँ गएको र त्यहाँको काम सकेपछि मात्रै दोस्रो चरणमा चाहिँ यहाँ उपत्यकाभित्रको काम सुरु गर्ने भन्ने चाहिँ हामीले बुझेका छौँ। त्यो बारेमा त्यो उपत्यका प्राधिकरण, त्यो यो पुनर्निर्माण प्राधिकरणको चाहिँ अलि आधिकारिक चाहिँ हामी कहाँ कार्यालय अथवा सम्पर्क भइसकेको छैन। अस्ति एउटा समन्वय मिटिङ चाहिँ भएको छ। त्यो मिटिङमा भएअनुसार तथ्याङ्क चाहिँ राष्ट्रिय तथ्याङ्क विभागबाट चाहिँ अन्य 11 जिल्लामा पुनः तथ्याङ्क हामीले नगरपालिकाले लिएको भन्दा पुनः प्राधिकरणकै इन्जिनियरबाट चाहिँ घरको चाहिँ तथ्याङ्क पूर्ण बनाउनु पर्नेको लिएर सार्वजनिक भइसकेको छ। तर यो उपत्यकाभित्रमा चाहिँ अब बल्ल काम सुरुवात गर्ने भन्ने चाहिँ जानकारी प्राप्त भएअनुसार यहाँ चाहिँ अलिकति उपत्यकामा यो पुनर्निर्माणको राहत पाउनलाई चाहिँ अलिकति ढिलो भएको अवस्था छ। पुनर्निर्माणको कुरा चलिराखेको बखत भवन निर्माणको संहिताको सम्बन्धमा कुरा चल्नु स्वाभाविक कुरा हो। यसै क्रममा नागार्जुन नगरपालिकाका प्राविधिक शाखा प्रमुखसँग हामीले यसै विषयमा कुराकानी गर्यौं। विशेष गरी यो गएको वैशाख 12 गतेको जुन विनाशकारी भूकम्प आयो त्यसभन्दा पछाडि नेपाल सरकारले तयार पारेको यो बस्ती विकास तथा शहरी पूर्वाधार र बस्ती विकास तथा भवन निर्माण सम्बन्धी आधारभूत मार्गदर्शन तयार गरेको थियो हाम्रो स्थानीय विकास मन्त्रालयले। हामीले चाहिँ कस्तो गरेका थियौँ भने गएको 71-72 को चाहिँ प्रथम नगर परिषदबाट नै आगामी आर्थिक वर्ष अर्थात् 72-73 जुन चालु आर्थिक वर्ष छ त्यसको श्रावण 1 गतेदेखि नै भवन निर्माण सम्बन्धी चाहिँ मापदण्डको लागि प्रयोग गर्ने
गर्ने तर्फ भवन निर्माणको चाहिँ संहिता पनि प्रयोग गर्छौँ हामी, अर्थात् बिल्डिङ कोड पनि लगाउने भनेर निर्णय भएअनुसार हामी चाहिँ तयारी अवस्थामै थियौँ। तर चाहिँ फर्चुनेटली पनि जुन हिसाबले चाहिँ मन्त्रालयले नयाँ मापदण्ड तयार गर्यो त्यो मापदण्डलाई पनि कम्प्याटिबल हुने गरेर चालु आर्थिक वर्षको श्रावण 1 गतेदेखि हामीले नयाँ निर्माण गर्ने चाहिँ भवनहरूको लागि भवन निर्माण संहिता प्रयोग गऱ्यौँ र त्यही अनुसारको मापदण्डले दिए अनुसारकै चाहिँ प्रावधानहरूलाई पनि फलो गर्दै आइरहेका छौँ अहिले नयाँ निर्माणको लागि चाहिँ। जेन्युनली हेर्ने हो भने भवन निर्माण सम्बन्धी संहिताको प्रयोग गर्ने क्रममा त्यो कोड प्रपर कोडै चाहिँ बुझाउन अलिकति गाह्रो छ, तर त्यसकै अलिकति युजर फ्रेन्डली गाइडलाइन्सको रूपमा भवन निर्माण निर्देशिकाहरू पनि जारी भएको छ सहरी विकास मन्त्रालयबाट अर्थात् भवन निर्माण विभागबाट। त्यो निर्देशिका अनुसारका चाहिँ नेपालीबाटै लेखेका कुराहरू छन् जुन चाहिँ एकदम न्यूनतम रूपमा बुझ्न सकिने खालको, जस्तै भवनको प्रकार, भवनमा चाहिँ प्रयोग गर्न सकिने सरसामग्री, भवन निर्माण गर्ने विधि, भवनमा प्रयोग हुने हजुरको निर्माण हुने चाहिँ पिलर बिम लगायतका चाहिँ तिनीहरूको साइजहरू, त्यसको चाहिँ कस्तो खालको हुनुपर्ने, यी लगायतका कुराहरू चाहिँ बुझाउन सजिलै छ। तैपनि अलिकति चाहिँ जनमानसमा संहिता प्रयोग गर्ने भनिसकेपछि हिजो चाहिँ थोरै अथवा सानो चाहिँ पिलरमा प्रयोग गरिरहेको भवनहरूलाई अहिले ठुलो बनाउँदाखेरि पिलर साइजहरू बढाउने क्रममा केही हदसम्म गाह्रै भएको छ हामीलाई। तैपनि हामीले नयाँ निर्माण गर्ने क्रममा चाहिँ यहाँ नक्सा बनाउने प्राविधिकहरू अर्थात् कन्सल्टेन्टहरूलाई हामीले सूचीकृत गरेका छौँ। उहाँहरूबाटै चाहिँ नक्सा बनाउने क्रममा चाहिँ उहाँहरूले पनि सम्झाउने गरे हुनाले काउन्सिलिङमा चाहिँ अहिले चाहिँ अलिकति पछिल्लो समय केही हदसम्म चाहिँ सजिलो भएको छ, तैपनि कठिन निश्चितै छ। हामीले केही हदसम्म सहजीकरण गर्दै चाहिँ आएकै छौँ। नेपाल सरकारले तयार पारेको बिल्डिङ कोड अर्थात् भवन संहितामा पिलर सिस्टम बाहेक अन्य पिलर नराखिकन बनाउने भवनहरूको लागि पनि चाहिँ कोड तयार गरेको, संहिता तयार गरेको छ। 2 तल्लासम्मको लागि हामी लोड बेरिङ स्ट्रक्चर भन्छौँ, जसमा पिलरहरू हुँदैन, फ्रेम स्ट्रक्चर हुँदैन, त्यसको पनि भवन संहिता नै छ। तर हामी कहाँ चाहिँ नयाँ निर्माण हुने खालका चाहिँ भवनहरू, त्यस्तो पिलर नराखेका भवनहरू अहिलेसम्म चाहिँ पास हुनको लागि आएका छैनन्। केही चाहिँ अस्थायी रूपमा प्रकृतिका टहराहरू चाहिँ बनाउनको लागि चाहिँ हामी कहाँ स्वीकृतको लागि आएका छन्, तर ती अस्थायी किसिमका टहराहरूलाई पनि मिनिमम हुनुपर्ने चाहिँ न्यूनतम चाहिँ संहिता प्रयोग गर्ने कुराहरूमा हामीले जोड दिएका छौँ। प्राधिकरणले पूर्ण रूपमा काम गर्नु अघि केही एनजिओहरूले नगरपालिकाको साथ लिई नागार्जुन नगरपालिकाका केही विपन्न पीडित परिवारहरूलाई घर निर्माण गरी हस्तान्तरण समेत गरेको कुरा बताउँछन् हामीलाई प्रशासन प्रमुख नारायण तिमल सिन्हा। पुनर्निर्माण अन्तर्गत विभिन्न सङ्घ संस्थाहरू, लुमन्ती, अक्सफाम जस्ता सङ्घ संस्थाहरूले यस नगरपालिकाको अति विकट क्षेत्र फाप्ले, पाखुरे, त्यसपछि लगायत रामकोटका केही ठाउँहरूमा चाहिँ उसले पुनर्निर्माणका घरहरू बनाइदिने कामहरू गरेको छ, सुरुवात गरेको छ। त्यसलाई नगरपालिकाले चाहिँ सहयोग गरेको छ, त्यो संस्थाहरूसँग सहयोग गर्दै अगाडि बढेका छौँ हामी। लुमन्ती र अक्सफामले चाहिँ साबिक भीमडुङ्गा गाउँ विकास समिति, हाल नागार्जुन नगरपालिका 10 र 11मा उनीहरूले 25वटा घरहरू पहिलो चरणमा नमुनाको रूपमा बनाएका छन्। अब त्यसपछि उहाँहरूको चरणबद्ध रूपमा चाहिँ त्यो क्रम चाहिँ अगाडि बढिरहेको छ। उहाँहरूको नयाँ प्रोग्राम अन्तर्गत कति आउँछ भन्ने हामीलाई छैन। पहिलो स्याम्पलिङको काम चाहिँ र घर बनाई उहाँले उपभोक्तालाई नै घर हस्तान्तरण गरिसक्नु भएको छ। नागार्जुन नगरपालिकाको इजाजतमा त्यो घर चाहिँ निर्माण सम्पन्न भएका हुन् र त्यसलाई चाहिँ नागार्जुन नगरपालिकाकै प्राविधिकको रेखदेखमा चाहिँ सम्पन्न निर्माण भएको होइन र त्यो घरलाई चाहिँ नगरपालिकाले नक्सा पास गरेर बनाएको चाहिँ होइन र एनजिओहरूले चाहिँ नक्सा हामीले चाहिँ घर बनाउँछौँ भनेर इजाजत माग्न आउनुभयो र उहाँहरूको इन्जिनियर विदेशी प्राविधिकको रेखदेखमा भएको कारणले गर्दा हामीले चाहिँ त्यसलाई हेरेर इजाजत चाहिँ दिएका छैनौँ, स्वीकृति चाहिँ दिएका हौँ। नगरपालिकाले घर बनाउने इजाजत दिएको हो। प्राधिकरणको प्राविधिक र नागार्जुन नगरपालिकाको प्राविधिकहरूको रेखदेखमा त्यो चाहिँ 2 लाख रुपियाँ चाहिँ स्थानीय जो पीडितहरू हो उनीहरूलाई वितरण गर्न चाहिँ सहज होला भन्ने लागेको छ। त्यही कारणले होला प्राधिकरण चाहिँ काठमाडौँमा त्यो योजना लागू नभएर 2 लाख चाहिँ रोकिएको हुनसक्छ भन्ने नगरपालिकाको पनि बुझाइ छ र अब तुरुन्तै चाहिँ नेपाल सरकारले चाहिँ काठमाडौँ उपत्यकामा पनि प्राधिकरणको लागू भइसकेपछि जनताहरूले चाहिँ हाम्रा नागरिकहरूले चाहिँ सहजै हिसाबले त्यो पाउनुहुनेछ भन्ने हामीलाई आशा पनि लागेको छ। विगतमा भूकम्पको अवस्था, त्यो अवस्थामा पनि नगरपालिकाले चाहिँ 2 दिन 3 दिनभित्रै आफ्नो नागरिकहरूलाई चाहिँ नेपाल सरकारले दिने राहत, विभिन्न सङ्घ संस्थाले दिने राहत र चाहिँ सहजै हिसाबले चाहिँ वितरण गरिसकेको हुनाले
यो त्यति बेलाको वातावरण र अहिलेको वातावरण चाहिँ भिन्न भइसकेको छ। त्यसलाई चाहिँ हामी सहजै रूपले वितरण गर्न सक्छौँ भन्ने मलाई लागिरहेको छ। हामीले केही समय अगाडि पुनर्निर्माणको कार्य र योजना के भइराखेको छ र सरकारले दिने भनेको 2 लाख रुपैयाँबाट पहिलो किस्ता स्वरूप 50,000 प्राप्त गर्नलाई जनताले कुन कुन प्रक्रियाबाट गुज्रिनुपर्छ भन्ने यावत विषयमा कुराकानी गरेका थियौँ पुनर्निर्माण प्राधिकरणका सहप्रवक्तासँग। ग्रामीण भेगको र सहरको घरको संरचनाको त्यो लगानी फरक त होला। पहिलो किस्तामा दिने पैसाका लागि पनि ब्याङ्क खाता खोजिरहनु भएको छ, लाल पूर्जा खोजिरहनु भएको छ। यहाँहरूले अब भूकम्प पीडित नागरिकको बसोबासको स्थलगत अध्ययन पनि गर्नुभयो होला। यो सम्भव छ? प्राधिकरणले जे कुरा माग गरिराखेको छ, जुन जुन प्रावधान राख्न खोजिराखेको छ, पीडितसम्म सहज ढङ्गबाट राहत पुग्न सक्छ भन्ने कुरा? अनि हामीले सुरुमा के अपेक्षा गरौँ भनेर भन्दाखेरि सरकारी रकमको सदुपयोग पीडितहरूसम्म पुगेर मात्रै हो, ताकि पीडित नभएकाहरूले पनि मौकाको फाइदा चाहिँ नउठाउन् भनेर अलि बढी प्रावधानहरूमा अलिक कसिकसाउ गरेको पक्कै पनि हो। तर त्यो त तपाईँहरूको सजिलो होला नि त, फेरि पीडितलाई त गाह्रो होला। म त्यसैमा चाहिँ जाँदैछु। हाम्रो सजिलो भन्दा पनि हामीलाई चाहिँ प्राधिकरणको लागि चाहिँ त 10 जना मान्छेलाई चाहिँ राहत दिनु र चाहिँ 12 जना अथवा 13 जनालाई चाहिँ दिनुमा त्यस्तो ठुलो तात्विक फरक चाहिँ हुँदैन। बरु वित्तीय सुशासन कायम गर्नु र सरकारको चाहिँ ढुकुटी वास्तविक पीडितसम्म मात्रै पुगोस् भनेर चाहिँ गरिएका व्यवस्थाहरू चाहिँ जुन थिए त्यो चाहिँ हामीले दोलखाको सिङ्गटीबाट जहाँनिर हामीले चाहिँ पाइलटिङ गऱ्यौँ, त्यसबाट कतिपय वास्तवमै जनस्तरमा अप्ठ्यारो पर्ने चाहिँ महसुस पनि भयो। त्यसले गर्दा त्यसलाई चाहिँ कसरी सरलीकरण गरेर चाहिँ लैजाने भनेर त्यसको तयारी भइरहेको छ। पीडित त्यत्तिकै दुःख पाउनु पर्ने स्थिति सिर्जना भयो। अहिले अब यो 50,000का लागि पनि सहज भइदिएन भने त सरकारप्रति र प्राधिकरणप्रति पीडितको विश्वास घर खन्न सक्ने स्थिति पनि रहला नि। वास्तविक पीडितले त्यो रकम जसरी पनि पाउँछ त्यसका लागि प्राधिकरणले आवश्यक पूर्व प्रावधानहरूमा हेराफेरी गरेर मतलब सरलीकरण गरेर के गरेर हुन्छ त्यो चाहिँ प्राधिकरणले गरिरहेछ। निरन्तर हामी चाहिँ त्यसलाई सरल गर्दै कतिपय कुरा कस्तो रह्यो भनेर भन्दाखेरि यो चाहिँ हाम्रो पुस्ताकै नौलो अनुभव रह्यो। त्यसले गर्दाखेरि वास्तविक फिल्डमा गएर त्यो भोगाइहरूबाट चाहिँ हामीले समेत सिकेर त्यसलाई सरलीकरण गर्दै जाने अवस्था पनि आयो। प्राधिकरणले यही रकम वितरण गर्ने र यस्तो खालको घर बनाऊ भन्ने मात्रै हो कि योभन्दा भिन्न काम हुन्छ? त्यस्तो होइन, त्यति मात्रै होइन। यो एउटा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको एउटा पाटो हो। हामीले घरमा किन जोड दिइरहेका छौँ भनेर भन्दाखेरि प्रत्येक व्यक्ति पहिले चाहिँ एउटा छाना चाहिन्छ उसका लागि। त्यसले गर्दाखेरि जोड सबै अनुदान वितरण चाहिँ भएन पुगेन भन्ने कुरामा चाहिँ हामीले बाहिर सुनिरहेका छौँ। यो चर्चाको विषय पनि स्वाभाविकै पनि हो। तर सँगसँगै पूर्वाधारहरू चाहिँ अब हामीले यो कुरा गरिरहेका छैनौँ कि स्कुल भत्किरहेका छन्, स्वास्थ्य चौकी भत्किरहेका छन्, खानेपानीका संरचनाहरू बिग्रिरहेका छन्, ती सबैलाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। र जसरी बिल्ड ब्याक बेटर अझ पहिल्यैभन्दा अझ राम्रो चाहिँ संरचनाहरू चाहिँ तयार गर्ने जुन एउटा यसको मोटो भनौँ यसको लक्ष्य हो, त्यसै बमोजिम व्यक्तिगत आवासहरूका साथसाथै सामाजिक पूर्वाधारहरू, सरकारी भवनहरू र अन्य चाहिँ जुन लाइभलीहुड भन्छ त्यसलाई चाहिँ जीवनोपयोगी कुराहरू जस्तो स्वरोजगारका कुराहरू लगायतका कुरामा चाहिँ प्राधिकरणले काम गर्छ। एकातिर सहप्रवक्ता हाम्रो प्रमुख दायित्वमा पीडितलाई छाना दिनु भनिरहेका छन् भने अर्कोतिर पीडितहरू पानी चुइने छानामुनि बाँच्न बाध्य छन्। माउ बिनाको बाछो महसुस गरिराखेका जनताले सरकारबाट अभिभावकको भूमिकाको आश गरिराखेका छन्। जाडो गर्मी हुँदै जनतालाई पीडामाथि पीडा नथपियोस्, पुनर्निर्माणको कार्य यथाशीघ्र होस्, हामी यति चाहन्छौँ। नमस्कार।